ड्रिम्स टिभी हेरिराख्नु भएको छ र ड्रिम्स टिभीका सपनाका शृङ्खलाहरू यस प्रकार रहेका छन् र आजको सपनाको श्रृङ्खलामा तपाईँले यदि सपनामा कुनै पोखरी तलाबमा गएर आफूलाई नुहाइराखेको अवस्थामा देख्नुभएको छ भने त्यो सपना तपाईँको लागि अत्यन्त अशुभदायक रहेको मानिन्छ यदि तपाईँले आफूलाई सपनामा नुहाइरहेको अवस्थामा देख्नुभएको छ र त्यो सपना तपाईँले प्रात समयमा देख्नुभएको छ भने त्यसको सङ्केत अलिकति नराम्रो हुन्छ सपनामा तालाममा नुहाइराखेको अवस्थामा शत्रुबाट हानि हुने सङ्केत मानिन्छ त्यही के भएर केही दिन यस्तो सपना देखेको केही दिन अलिकति धोकाबाट जोगिनु होला कुनै पनि व्यक्तिमाथि आवश्यकताभन्दा बढी विश्वास नगर्नुहोला एकदमै आफू विचार गरेर हिँड्नुहोला बल्ल तपाईँको लागि ठिक रहनेछ